हो साहित्य डबली हो पहिलो श्रृङ्खला लिएर हामीहरू यहाँ उपस्थित भएका छौँ। यो पहिलो श्रृङ्खलामा यहाँहरू सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक स्वागत तथा नमन गर्न चाहन्छु। यो पहिलो श्रृङ्खलाको पहिलो बसाइमा गङ्गा आचार्यज्यूको केही मुक्तकहरू हामी सुन्न चाहन्छौँ। त्यसपछि देवकी ढुङ्गाना, सानु शर्मा, उमेश पाण्डे सर र रत्नप्रसाद अनामणि सरका आफ्ना सिर्जनाहरू सुन्नेछौँ क्रमशः। र म पहिलो व्यक्ति गङ्गा आचार्यलाई यो माइक्रोफोन दिँदैछु। गङ्गा आचार्य नमस्कार। उपस्थित सबैजनालाई, म गङ्गा आचार्य गजल लिएर आएकी छु। यो खोज साहित्य डबलीको पहिलो श्रृङ्खलामा यसरी भाग लिनु पाउँदा मलाई असाध्यै खुसी लागेको छ र म गजल भन्न गइरहेकी छु। छैन फेरिएको अझै समाचार उस्तै आउँछ, छैन फेरिएको अझै समाचार उस्तै आउँछ, अन्धविश्वास र परम्पराले जकडिएको ठाउँ छ, संवेदनशील अवस्था छोरीको रजस्वलामा, संवेदनशील अवस्था छोरीको रजस्वलामा, राख्न छोरी घरदेखि पर गोठ बनाउँछ, राख्न छोरी घरदेखि पर गोठ बनाउँछ, कुहिन्छन् त्यही कोही डर त्रासले अन्त्य हुन्छन्, कुहिन्छन् त्यही कोही डर त्रासले अन्त्य हुन्छन्, कैयौँलाई मृत्युको मुखमा सर्पले पुर्याउँछ, कैयौँलाई मृत्युको मुखमा सर्पले पुर्याउँछ, नबुझेर शारीरिक र मानसिक त्यो पीडालाई, नबुझेर शारीरिक र मानसिक त्यो पीडालाई, बल्झाइरहने गाउँमा अचेतनाको घाउ छ, बल्झाइरहने गाउँमा अचेतनाको घाउ छ, अन्धविश्वास र परम्पराले चकडिएको ठाउँ छ, सहन्छौ कसरी यातना कहिलेसम्म चेली हो, सहन्छौ कसरी यातना कहिलेसम्म चेली हो, सुन्दै चुडिन्छ यो मुटु अझै जीवित छाउ छ, चुडिन्छ अझै यो मुटु, चुडिन्छ यो मुटु अझै जीवित छाउ छ, अन्धविश्वास र परम्पराले चकडिएको ठाउँ छ, राख्न छोरी घरदेखि पर गोठ बनाउँछ, कैयौँलाई मृत्युको मुखमा सर्पले पुर्याउँछ, बल्झाइरहने गाउँमा अचेतनाको घाउ छ। धन्यवाद। धन्यवाद गङ्गा आचार्य म्यामलाई। उहाँले साह्रै मिठो र सान्दर्भिक मुक्त चाहिँ गजल सुनाउनु भयो र छाउ पथा विरुद्धको उहाँले सशक्त कलम चलाउनु भएको छ, उहाँलाई हार्दिक धन्यवाद। अब मुक्तक लिएर उपस्थित हुनुभएको छ देवकी ढुङ्गाना, उहाँका मुक्तकहरू हामी सुन्न गइरहेका छौँ। अबको बसाइमा देवकी ढुङ्गाना। नमस्ते, अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यो खोज साहित्य डबलीको पहिलो श्रृङ्खलालाई। हामीभित्र भएको जुन प्रतिभा सृजनाको रूपमा यहाँ प्रस्तुत गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ। म मुक्त लिएर प्रस्तुत भएको छु। मेरो मुक्त यसरी सुरु हुन्छ। एकनासको भाग्य सबैले कहाँ पाउँछ र, एकनासको भाग्य सबैले कहाँ पाउँछ र, समयले सबैलाई कहाँ बुढो बनाउँछ र, समयले सबैलाई कहाँ बुढो बनाउँछ र, जिन्दगीको दुर्घटना देखेर नआत्तिनुहोस् महाशय, जिन्दगीको दुर्घटना देखेर नआत्तिनुहोस् महाशय, यात्राभरि चालक सधैँ कहाँ निदाउँछ र, यात्राभरि चालक सधैँ कहाँ निदाउँछ र। अर्को, नहेरी कतै बोली प्रहार भो, नहेरी कतै बोली प्रहार भो, नलडी युद्ध हार स्वीकार भो, नलडी युद्ध हार स्वीकार भो, ख्याल ख्यालमै खेलेको शब्दहरूमा, ख्याल ख्यालमै खेलेको शब्दहरूमा, शङ्खा नै शङ्खाको इज्जार हो, शङ्खा नै शङ्खाको इज्जार हो। अर्को, हेर्छु जताततै हिंसा र कोलाहाको ताल मात्र देख्छु,
हेर्छु जताततै हिंसा र कोलाहाको ताल मात्र देख्छु, बुद्ध रेट्ने शङ्खालु जमातको छाल मात्र देख्छु, बुद्ध रेट्ने शङ्खालु जमातको छाल मात्र देख्छु। आज बुद्धको देश भन्न पनि म त लजित भएको छु हजुर, आज बुद्धको देश भन्न पनि म त लजित भएको छु हजुर। जताततैको परिवेशमा बुद्धको अनिकाल मात्र देख्छु, जताततैको परिवेशमा बुद्धको अनिकाल मात्र देख्छु। अर्को एउटा को सानो को ठुलो कहाँ फरक देख्छ र यी आँखाले, को ठुलो को सानो कहाँ फरक देख्छ र यी आँखाले, बिना दफाको संविधान कहाँ लेख्छ र यो आँखाले, बिना दफाको संविधान कहाँ लेख्छ र यी आँखाले। बढाउँदैछु हरेक दर्शनको तराजुमा निश्चल नजरहरू, बढाउँदैछु हरेक दर्शनको तराजुमा निश्चल नजरहरू, लाखौँ जुहार पाए पनि खुल्या सत्यतालाई कहाँ छेक्छ र यी नजरहरूले, लाखौँ जुहार पाए पनि खुला सत्यतालाई कहाँ छेक्छ र यी नजरहरूले। हस्त धन्यवाद, धन्यवाद देवती ढुङ्गाना म्यामलाई। उहाँले विभिन्न परिवेशमा रचना गरिएका समाजका विसङ्गति विकृतिहरूलाई लिएर लेखेको मुक्तकहरू प्रस्तुत गर्नुभयो, साह्रै नै राम्रो थियो, समय सान्दर्भिक थियो। उहाँलाई यी चोटिला मुक्तकहरूको लागि हार्दिक आभार साथै धन्यवाद व्यक्त गर्न चाहन्छु। अबको बसाइमा सानु शर्मा, उहाँ पनि आफ्ना मुक्तकहरू लिएर उपस्थित हुनुभएको छ, उहाँलाई हार्दिक स्वागत गर्दै आफ्ना मुक्तक प्रस्तुतिको लागि म यो माइक्रोफोन हस्तान्तरण गर्दैछु। सानु शर्मा नमस्कार, म सानु शर्मा। आज खोज साहित्य डबली पहिलो श्रृङ्खलामा हामी उपस्थित भएका छौँ, यसमा हामी सबैजना खुसी छौँ। म मेरो मुक्तक यस प्रकारको छ। कैयौँले मन पिल्साएका छन् महलमा बसी बसी, कैयौँले मन पिल्साएका छन् महलमा बसी बसी, कतिपयहरू खुसीले गदगद छन् गरिबको पसिना चुसी चुसी, कतिपयहरू खुसीले गदगद छन् गरिबको पसिना चुसी चुसी। महलको बसाइ र झुपडीको बासमा फरक पर्छ पन त, महलको बसाइ र झुपडीको बासमा पर्छ फरक पर्न त धेरै, आखिर जाने बाटो एउटै हो बाँचुन्जेल रहनुपर्छ खुसी खुसी, आखिर जाने बाटो एउटै हो बाँचुन्जेल रहनुपर्छ खुसी खुसी। मेरो दोस्रो मुक्तक छ। तोड्नुपर्छ घमण्ड बोक्नुहुन्न धे सधैँ मनमा, तोड्नुपर्छ घमण्ड बोक्नुहुन्न सधैँ मनमा, दुःख नपरोस् गुजारा चलोस् मर्नुहुन्न सधैँ धनमा, दुःख नपरोस् गुजारा चलोस् मर्नुहुन्न सधैँ धनमा। मनमा सन्तोष लिनुपर्छ पुगिन्छ यसै स्वर्ग, मनमा सन्तोष लिनुपर्छ पुगिन्छ यसै स्वर्ग, हुँदो नहुँदो सोचाइ गरी दिनुहुन्न दुःख तनमा, हुँदो नहुँदो सोचाइ गरी दिनुहुन्न दुःख तनमा। मेरो तेस्रो मुक्त छ। बाँचुन्जेल दुश्मन कसैलाई सोच्न नपरोस्, बाँचुन्जेल दुश्मन कसैलाई सोच्न नपरोस्, कठोर वचनले कसैलाई घोच्न नपरोस्, कठोर वचनले कसैलाई घोच्न नपरोस्, खुल्ला आकाश जस्तै होस् हाम्रो मन मस्तिष्क, खुल्ला आकाश जस्तै होस् हाम्रो मन मस्तिष्क, सक्षम हुन सिकौँ आफै विवेक दिमागमा कोच्न नपरोस्, सक्षम हुन सिकौँ आफै विवेक दिमागमा कोच्न नपरोस्। चौथो मुक्त छ अन्तिम। उदाउँदा झुल्के घाममा हराउने त शीत नै हो, उदाउँदा झुल्के घाममा हराउने त शीत नै हो, पाउनु अनि गुमाउनु समयको रित नै हो, पाउनु अनि गुमाउनु समयको रित नै हो। माया मोह बन्धनले बाँधिएको संसारमा, माया मोह बन्धनले बाँधिएको संसारमा, दिल खुसी हुने एक अर्काको प्रीत नै हो, दिल खुसी हुने एक अर्काको प्रीत नै हो। धन्यवाद, नमस्कार। हार्दिक धन्यवाद सानु शर्मा म्यामलाई। उहाँले मानवीय संवेदनाहरूलाई छोएर सशक्त रूपमा कलम चलाउनु भएको छ। उहाँको मुक्तकहरू सुन्दा हामीले त्यही महसुस गऱ्यौँ र मानवीय जीवनबाट बिस्तारै संवेदना भन्ने वस्तुहरू हराउँदै गएको छ यो समाजमा, र ती संवेदनाहरूलाई छोडेर र मानवहरूलाई चाहिँ मान्छेहरूमा एउटा नैतिक शिक्षाको एउटा जागरण चाहिँ उहाँका मुक्तकहरूले दिए जस्तो मलाई महसुस भइरहेको छ। अबको यस श्रृङ्खलामा
संसार मासिकका सम्पादक वरिष्ठ कवि उमेश पाण्डे सरलाई चाहिँ आफ्ना मुक्तकहरू वाचन गर्नको लागि म यो माइक्रोफोन हस्तान्तरण गर्दैछु। अबको बसाई उमेश पाण्डे सरलाई। धन्यवाद आरामया। खोज टिभीले आयोजना गरेको खोज साहित्य टपलीको यो पहिलो श्रृङ्खलामा मलाई आफ्ना केही मुक्तकहरू प्रस्तुत गर्न दिनुभएकोमा खोज टिभीप्रति हार्दिक आभार प्रकट गर्दछु। म मुक्तक वाचन गर्छु। मेरा केही मुक्तकहरू। कमल फुल्यो लाली गुराँस गुलाब ढक्क मक्क, बादरले झरी पार्यो पुई झरे छप्प, फुलेर नि नदिएको सौन्दर्य र बास्ना, फुलेर नि नदिएको सौन्दर्य र बास्ना, जीवन छैन सार्थक भने किन पर्नु मख, जीवन छैन सार्थक भने किन पर्नु मख, घाम बने जुन बने चम चम तारा, घाम बने जुन बने चम चम तारा, उज्यालो भई संसार ढाक्ने थियो अभिभारा, पहाड छेक्छ मेघ ढाक्छ हुस्सु आई छोप्छ, पहाड ढाक्छ मेघ पहाड छेक्छ मेघ ढाक्छ हुस्सु आई छोप्छ, के देखाउँ ठुलो भनी घमण्डको पारा, के देखाउँ ठुलो भनी घमण्डको पारा, पृथ्वीलाई खनी खनी मुसो पार्छ दुलो, एउटै झिल्को पारिदिन्छ सारा संसार धुलो, एउटै झिल्को पारिदिन्छ सारा जङ्गल धुलो, संसार हेर्ने आँखाको त्यो नानी कत्रो हुन्छ, संसार हेर्ने आँखाको त्यो नानी कत्रो हुन्छ, थाहा छ कि तिमीलाई को होला लौ ठुलो, थाहा छ कि तिमीलाई को होला लौ ठुलो, शासक थिए सम्राट थिए वीर योद्धा कति, विद्वान थिए ज्ञानी गुणी धार्मिक थिए कति, कोपो बाँचे आयुभन्दा बढी संसारमा, कोपो बाँचे आयुभन्दा बढी संसारमा, तिम्रो हाम्रो के को फुर्ति हुने नै हो खति, तिम्रो हाम्रो के को फुर्ति हुने नै हो खति, भैमा हुँदा लङ्कापुरी टेक्ने गर्दा दाउ, भैमा हुँदा लङ्कापुरी टेक्ने गर्दा दाउ, थाहै हुन्न शरीरमा लाग्न पुग्छन् घाउ, थाहै हुन्न शरीरमा लाग्न पुग्छन् घाउ, सानो घाँटी ठुलो ठुलो हाड निल्न खोजेपछि, सानो घाँटी ठुलो हाड निल्न खोजेपछि, चाकरी र बिन्ती गरी ढोग्नुपर्छ पाउ, चाकरी र बिन्ती गरी ढोग्नुपर्छ पाउ। नमस्कार। हार्दिक धन्यवाद उमेश पाण्डे सरलाई। उहाँको मुक्तकमा मानवीय सुख दुःख भोगाईहरूलाई प्रकृतिसँग लिएर गएर संयोजन गर्नुभएको छ। सुन्दा साह्रै मिठो र ज्ञानवर्धक उहाँको मुक्तक प्रस्तुतिको लागि हार्दिक आभार र विशेष धन्यवाद प्रकट गर्दछौँ हामी उमेश पाण्डे सरलाई। अबको बसाइमा म रत्नप्रसाद अनामणि सरलाई निमन्त्रणा गर्दछु र उहाँ खोज टेलिभिजनको संस्थापक पनि हुनुहुन्छ, वरिष्ठ साहित्यकार हुनुहुन्छ। उहाँ मिठा मिठा मुक्त कविता गजलहरू लेख्दै आउनुभएको छ। अबको बसाइमा रत्नप्रसाद अनामणि सरलाई यो माइक्रोफोन हस्तान्तरण गर्दैछु। रत्नप्रसाद अनामणि सर धन्यवाद। उठ्को सरज्यू, आजको यो खोज साहित्य डबरीमा म एउटा गजल भन्न गइरहेको छु। म मेरो जर्सीबाट पनि थाहा हुन्छ कि सम्पूर्ण दर्शकहरूले म ब्राजिलको फ्यान हुँ, ब्राजिलको सबैभन्दा चर्चित अहिले विश्वको सबैभन्दा बढी महँगो खेलाडी नेमार हो। नेमारकै प्रोत्साहन स्वरूप यो गजल वाचन गर्न गइरहेको छु। मेरो नेमारले जोरले हान्दा तिम्रो गोलकिपरले गोल खायो, मेरो नेमारले जोरले हान्दा तिम्रो गोलकिपरले गोल खायो, उपलक्ष्यमा तिम्रै सामु एक गिलास भरिएको झोल खायो, उपलक्ष्यमा तिम्रै सामु एक गिलास भरिएको झोल खायो, असल खेलाडीहरूले कहिले पनि झेली खेल खेल्नु हुँदैन, असल खेलाडीहरूले कहिले पनि झेल खेल्नु हुँदैन, थुप्रै खेलाडीहरू धुलोमा फसे, नेमार एक हरेक पल्ट मोल खायो, मेरो नेमारले जोरले हान्दा तिम्रो गोलकिपरले गोल खायो, उपलक्ष्यमा तिम्रै सामु एक गिलास भरिएको झोल खायो। रसियाको रङ्गशालाहरूमा
हेर्न नगइने घरको टिभी छँदै छन्। रसियाको रङ्गशालाहरूमा हेर्न नगइने घरको टिभी छँदै छन्। घरै पछि टिभी हेर्दै ब्राजिलकै जितको हल्लाले टोल खायो। मेरो नेमारले जोडले हान्दा तिम्रो गोलकिपरले गोल खायो। उपलक्ष्यमा तिम्रै सामु भरिएको एक गिलास झोल्कायो। खेलको नियममा बसेर खेल्नु र हेर्नुको मजै अर्को। खेलको नियममा बसेर खेल्नु र हेर्नुको मजै अर्को। तिम्रो चर्चित खेलाडीको कर्नर किकले गोल नभई सिधै पोल खायो। मेरो नेमारले जोडले हान्दा तिम्रो गोलकिपरले गोल खायो। उपलक्ष्यमा तिम्रै सामु एक गिलास भरिएको झोल खायो। साथीभाइ सँगै बसी अलिअलि बाजी राख्नुपर्छ। साथीभाइ सँगै बसी अलिअलि बाजी राख्नै पर्छ। धन्यवाद नेवार। फुटबल बाजीमा यो रत्नले गोल खायो। मेरो नेमारले जोडले हान्दा तिम्रो गोलकिपरले गोल खायो। उपलक्ष्यमा तिम्रै सामु भरिएको झोल खायो। हस्त धन्यवाद यहाँलाई। मेरो गजल कस्तो लाग्यो कृपया भनिदिनुहोस्। धन्यवाद रत्नप्रसाद अनामारी सरलाई। उहाँले अहिले विश्व कप फुटबल भइरहेको छ त्यसै विषयमा सान्दर्भिक गजल सुनाउनु भयो। जसले गोल खाए पनि जसले जिते पनि अब प्रतीक्षा गरौँ हामी, यसको नतिजा चाँडै नै आउनेछ। र यसो भन्दै आजको खोज साहित्य डबलीको पहिलो श्रृङ्खलाबाट हामी सम्पूर्ण विदा माग्दछौँ र अर्को दोस्रो श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्कार।